नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। स्थानीय तहको निर्वाचन आउन मात्र 4 दिन बाँकी छ, जसको लागि उम्मेदवारहरू यति बेला घर दैलो कार्यक्रमलाई निकै तीव्रता दिइरहनु भएको छ। आफ्नो मतदाता सामु विभिन्न खालका एजेन्डा पनि उहाँहरूले प्रस्तुत गरिरहनु भएको छ, आफ्नो मतदातालाई फकाइरहनु भएको छ। मलाई यदि जिताउनु भयो भने 5 वर्षमा ठुल्ठुला विकासका कामहरू गर्नेछौँ, तपाईको जनजीवनसँग जोडिएका प्रत्यक्ष विषयवस्तुलाई हामी उठान गर्नेछौँ र ती समस्याहरू जनताको चाहना आवश्यकता अनुसार 5 वर्षमा हामी काम गर्छौँ भनेर जनता सामु वाचा कसम प्रतिबद्धता पनि उहाँहरूले जनाइरहनु भएको छ। निर्वाचनको मुखमा छौँ हामी। यति बेला निर्वाचन आउन 4 दिन बाँकी रहँदाखेरि विभिन्न खालका आचार संहिता जुन उल्लङ्घनका समाचारहरू पनि आइरहेका छन्। निर्वाचनमा बालबालिकाको प्रयोग गर्नेदेखि लिएर यावत विकृतिहरू पनि छरपष्ट भएका छन्। यसमा निर्वाचन आयोगले सबै राजनीतिक दलका शीर्ष नेतृत्वहरूलाई सचेत पनि गराइरहेको छ। हामी आज विशेष गरी दक्षिणकाली नगरपालिकाको विषयमा चर्चा गर्दैछौँ। योभन्दा पहिले मुलुक संघीयतामा गइसकेपछि पहिलो चरणको स्थानीय तहको निर्वाचनमा निर्वाचित भएर 5 वर्ष उहाँले आफ्नो जनप्रतिनिधि भएर काम गरिसक्नु भएको छ, अनुभव लिइसक्नु भएको छ। जनतासँग प्रत्यक्ष सँगै बसेर जनतालाई के गर्न सकिन्छ, सुख सुविधा दिन सकिन्छ भनेर उहाँले काम पनि गरिसक्नु भएको छ भने यस पटक पनि फेरि उहाँले जनप्रतिनिधि भएर काम गर्ने इच्छा जाहेर गर्नुभएको छ। उहाँ मेयर पदको उम्मेदवार पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ मोहन बस्नेत। उहाँसँग दोस्रो पटक पनि फेरि किन उहाँले मेयरका लागि उम्मेदवारी दिनुभयो? विगत 5 वर्षको जुन एजेन्डा र यस वर्षको एजेन्डामा नयाँपन के छ त? जनताको आवश्यकता चाहना हिजो 5 वर्ष अगाडि के थिए र आज के छन्? हामी समग्र विषयमा चर्चा गर्नेछौँ र उम्मेदवारलाई आज हामीले माउन्टेन संवादमा निम्ताएका छौँ। यसलाई स्वागत छ। धन्यवाद। सर्वप्रथम त तपाईले 5 वर्ष जनप्रतिनिधि भएर बिताइसक्नु भएको छ हैन, र अहिले फेरि म जनप्रतिनिधि हुन्छु भनेर तपाईले एउटा उम्मेदवारी पनि दिनुभएको छ। उम्मेदवारी दिँदै गर्दाखेरि तपाईको चाहना फेरि पनि मेयर बन्ने किन रह्यो? प्रश्नको लागि यहाँलाई धेरै धन्यवाद। सबभन्दा ठुलो कुरो, म 5 वर्षसम्म जनताको सेवामा अविरत खटिरहेँ। मुलुकमा यो कोरोनाको समयमा अत्यन्त कठिन परिस्थितिमा स्वास्थ्य क्षेत्रमा सुधार गर्दै हरेक नगरवासीको घर दैलोमा कोरोनाको टाइममा सबैको जो बिरामी हुनुहुन्छ उहाँहरूको घर घरसम्म औषधि र उहाँहरूको स्वास्थ्य स्थिति के छदेखि लिएर सबै कुरा हामीले यथेष्ट मात्रामा नगरवासीलाई अब तपाईहरु चाहिँ घरबाट बाहिर ननिस्कोस् भनेर हामीले चाहिँ सूचना जारी गर्यौं र सबै कुरा गर्यौं। तर हामी चाहिँ कोरोनाको पीडा खपिराखेका बिरामीहरूको घर दैलोसम्म जाने र त्यसलाई विभिन्न खालको चाहिँ उहाँहरूलाई बिरामीहरूलाई सेवा सुविधा दिने र हामीले क्वारेन्टाइन निर्माण गर्यौं र सँगसँगै आइसोलेसन तयार गर्यौं। कमसे कम 500-400 जना बिरामीहरूलाई हामीले त्यो आइसोलेसनमा राखेर चाहिँ उपचार गरेर उहाँहरूलाई पूर्ण रूपमा एउटा स्वास्थ्य सुधार गराएर हामीले घर फर्काउन सक्यौं। यसो गरिरहँदाखेरि 2 वर्षसम्म लगभग यही कोरोनाको कारणले गर्दाखेरि हामीहरू जति विकास निर्माण र नगरवासीले चाहे अनुसारका विकास निर्माणहरू गर्न केही अधुरो काम रह्यो र यो अधुरो कामको लागि फेरि एकपटक जनतासँग फेरि चाहिँ अनुरोध गरेर यी सबै प्रतिबद्धताहरू पूरा गर्नको लागि फेरि एकपटक उम्मेदवारी दिएर उहाँहरूको इच्छा र आकांक्षा अनुसारको सबै समृद्ध नगर बनाउने जुन अभियान हो त्यो महाअभियानलाई पूरा गर्नको लागि एकपटक फेरि नगरवासीलाई अनुरोध गरेर र पार्टीले पनि मलाई फेरि दोहोर्याएर
यो व्यक्तिलाई पार्टीको नै प्रभावमा दबावमा परेर तपाईँलाई टिकट दिएको होइन, मलाई पार्टीको भन्दा पनि आम मतदाताकै दबावमा मैले फेरि उम्मेदवारी दिन पर्यो, किनभने सबैको म प्रतिको विश्वास सद्भाव। तपाईँ अहिले त गठबन्धनबाट उम्मेदवारी दिनुभएको छ, गठबन्धनको साझा उम्मेदवार भनौँ न। हजुर होइन, गठबन्धन एउटा मुलुकको एउटा आवश्यकता जुन ठानियो र गठबन्धन भयो, त्यो गठबन्धनलाई स्थानीय तहको यो निर्वाचनमा पनि सबै हरेक नगरपालिकामा कुनै न कुनै किसिमको गठबन्धन सबैले स्वीकार गर्नुभएको छ, त्यसमा म पनि अलग रहन सकिनँ र दक्षिणकाली नगरपालिकामा पनि हाम्रो। तर यो गठबन्धनको जुन एउटा परिभाषा हामीले दिइरहेका छौँ नि, स्थानीय तहसम्मको हेर्ने भने नेपाली काङ्ग्रेसको तपाईँ नेता पनि हुनुहुन्छ, तर नेपाली काङ्ग्रेसभित्र असन्तुष्टि जनाएको छ, विवाद छ। तपाईँ गठबन्धनको साझा उम्मेदवार त हुनुहुन्छ, तर पनि काङ्ग्रेसलाई कसरी भोट हाल्ने भन्छन् कम्युनिस्टहरूले। होइन, तपाईँको अब यो मुलुकभरि स्थानीय तहको आफ्नो किसिमको गठबन्धन भएको छ। यद्यपि दक्षिणकाली नगरपालिकामा चाहिँ गठबन्धनभित्रबाट हामीले चाहिँ सिटको बाँडफाँड मात्र गरेका छौँ, तर हाम्रो चुनाव चिन्ह भनेको चाहिँ गठबन्धनमा सहभागी दलले पनि रुख चिन्हलाई नै स्वीकार गरेर रुख चिन्हमा चाहिँ मतदान गरेपछि गठबन्धनलाई पनि विजय हुने किसिमको परिस्थिति हामी निर्माण गर्न सफल भयौँ। र यसबाट के आउँछ त भन्दाखेरि गठबन्धन नगरेको भए हुन्थ्यो भन्ने खालका जनमतहरू पनि छन्। र गठबन्धन गरेर राम्रो गर्नु हो भन्ने फाइदा चाहिँ के छ? गठबन्धन गरे नेपाली काङ्ग्रेसलाई के फाइदा हुन्छ? फाइदा भनेको अब यहाँलाई अलिकति के भन्नुपर्छ त भन्दा, फाइदा भनेको के त भन्दा धेरै प्रतिस्पर्धी बनाउनु भन्दा कमसेकम सबैलाई प्रतिस्पर्धीहरूलाई पनि एउटै एजेन्डामा ल्याउन सकियो भने त्यो भोलिको विकास निर्माणदेखि लिएर सबै कुरा गर्नको लागि पनि सहज हुन्छ। मात्र साझा कार्यक्रम, साझा रणनीति, साझा जनमुखी कार्यक्रम बनाउन सकिन्छ भन्नको लागि पनि गठबन्धन आवश्यक छ। एउटा काङ्ग्रेसको एउटा कम्युनिस्टसँग एजेन्डा मिल्छ त, विचार मिल्छ त, सिद्धान्त मिल्छ? होइन, यहाँले त्यो प्रश्न गर्नु स्वाभाविक छ, तर हामी एकल कङ्ग्रेसको मात्र एजेन्डा लिएर मुलुक बनाउँछौँ भनेर लाग्दाखेरि केही कुरामा हामीले असफलता पनि त हासिल गरेको छौँ। कङ्ग्रेसले अब यो भन्नु जरुरी छैन कि विचार मिल्ने, आफूसँग सहकार्यता मिल्ने भन्नु त्यो ठिक छ, तर अहिलेको आवश्यकता भनेको हामीले त आफ्नो नगरपालिकालाई समृद्ध बनाउने अभियानमा कमसेकम साझा एजेन्डा बनाएर हामीले निर्वाचनमा जान सकियो भने दलहरू बिचको पनि सहकार्यताले हामी बलियो भइन्छ। भोलिको समृद्ध नगरपालिका बनाउनको लागि यो गठबन्धनको पनि विचार एक ठाउँमा आउँदाखेरि। विगत 5 वर्ष तपाईँ एक्लै नेपाली काङ्ग्रेसबाट चुनावमा लड्नु भएको थियो, जित्नु भयो, अब गठबन्धनबाट उठ्नु भएको छ, जित्नुहुन्छ त? यस्तो तपाईँले जुन प्रश्न गर्नुभयो, म जित्छु कि जित्दिनँ भनेर भन्नको लागि चाहिँ एकपटक माउन्टेन टेलिभिजनले पनि मेरो बारेमा अध्ययन गरिदिनुहोस्। आम मतदाता मलाई छिटो भोट हाल्नको लागि लालायित हुनुभएको छ, सबैले बुझ्नु भएको छ। तपाईँको मतदाता कति छन् त त्यसो भए? होइन, मेरो मतदाता ठ्याक्कै मैले यसरी मलाई यति हुनुहुन्छ भनेर भन्नुभन्दा पनि मलाई अत्याधिक बहुमतले विजय गराउनको लागि सारा मतदाताहरू चाहिँ छिटो निर्वाचन आओस् भन्ने पक्षमै हुनुहुन्छ। र म आफू ढुक्क छु कि दक्षिणकाली नगरपालिकामा हिजो नगरपालिका बनाउने अभियानमा पनि म निरन्तर अवरात्र खटेँ। हिजो कीर्तिपुरसँग गाभिन लागेको नगरपालिकालाई पनि हाम्रो भूगोल ठुलो छ, यहाँका जनतालाई दुःख हुन्छ, त्यसकारण हामीलाई जनसङ्ख्या थोरै भए पनि हामीलाई नगरपालिका चाहिँ दक्षिणकाली नै चाहिन्छ भनेर चाहिँ हामीले सबैको प्रयास गऱ्यौँ। प्रयास गरिरहँदाखेरि सरकारले पनि त्यो कुरालाई स्वीकार गरेर पछिल्लो समयमा दक्षिणकाली नगरपालिका भनेर चाहिँ घोषित भयो। तर जनसङ्ख्या हाम्रो थोरै छ, थोरै भइकन पनि हाम्रो भूगोल ठुलो भएको कारणले आम नगरवासीले चाहे जति विकास निर्माण हामीले गर्न सकेको छैनौँ। तर विकास निर्माण गर्न नसके पनि आगामी लक्ष्य निर्धारण गर्न हामीले सफल भएको छौँ। धेरै विकास निर्माणका डिपिआरहरू तयार गरेर जित्ने भन्ने ठिक छ, विकासको पाटोलाई म पछि केलाउँछु। अब चुनावी टक्कर त हामीले देखिरहेका छौँ, गठबन्धन भइरहेको छ, तपाईँको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि आफ्नो तयारी गरेको छ, चुनावी मैदानमा दौडिरहेको छ। एमालेलाई जित्न सक्ने त्यो आँट, त्यो क्षमता तपाईँको 5 वर्षको लागि मात्रै कार्यकाल हो अथवा अन्य के छ? होइन, सबभन्दा ठुलो कुरो मैले आफू जित्ने मात्र कुरा गरिरहेको छु, कसैलाई हराउने कुरा मैले गरिनँ कि म आफू चाहिँ ढुक्कसँग जित्छु भन्ने कुरामा चाहिँ म विश्वस्त छु र तपाईँहरूलाई पनि विश्वस्त तुल्याउन चाहन्छु। यतिखेर म किन यसो भनिरहेको छु, मेरो यो आँट कसरी आयो भन्दाखेरि आम नगरवासीले म प्रति देखाउनु भएको एउटा सद्भाव र मैले गरेको नेतृत्व गरेको काम आगामी दिनमा समृद्ध नगर बनाउनको लागि चाहिँ सफल हुन्छ भनेर चाहिँ मतदाताले जुन मलाई माया गरिराख्नु भएको छ,
त्यो मायाको आधारमा पनि मैले त्यो काम पुरा गर्न सक्छु र मैले कसैलाई हराउनको लागि भन्नुभन्दा पनि मैले जित्नको लागि चाहिँ मैले के गर्नुपर्छ भन्ने कर्महरू मैले गरिरहेको छु र अहिले तपाईँले बोलाएको र यो टेलिभिजन एउटा महत्त्वपूर्ण टेलिभिजनले बोलाएको कार्यक्रम भएको भएर मात्र म यहाँ आएको, नत्र भने जनताको घरदैलोमा व्यस्त हुनुहुन्छ हैन? तपाईँ घरदैलोमा जाँदाखेरि चाहिँ के कसरी लिएर जानुहुन्छ जनतालाई, के भनिरहनु भएको छ? मैले आम नगरवासीलाई मैले के भने मैले यो 5 वर्षको कार्यकालमा तपाईँहरूले चाहे जति काम गर्न सकेको छैन, धेरै कामहरू अछुल्टो छन् र त्यो सडक बनाउने काम, त्यो खानेपानीका ट्याङ्की बनाउनेदेखि लिएर सबै कुरा गर्ने कामहरू धेरै जुन जुन अधुरो छन् त्यो काम पुरा गर्नको लागि फेरि मलाई एकपटक चाहिँ मतदान गर्नुहोस् भनेर भनिरहँदाखेरि उहाँहरूले त्यसलाई सहस्र स्वीकार गर्नुभएको छ। एकदमै हुन्छ, तपाईँले गर्नुहुन्छ, गरिराख्नु भएको छ भनेर चाहिँ सबैबाट मैले त्यो सद्भाव पाएको छु। फेरि यथार्थमा पनि भन्नुपर्छ कि यो 5 वर्षमा दक्षिणकाली नगरपालिकाको जुन पवित्र भूमि हो, माता दक्षिणकालीको नामबाट बनेको नगरपालिका भएको कारणले आफैमा पवित्र नगरपालिका, यो पवित्रतामा पवित्रता थप्न सकिन्छ भनेर निष्ठाको आधारमा जनताको अवरात र सेवक बनेर मैले काम गरिरहेको छु। मैले ठुल्ठुलो विकास निर्माण गरेँ भनेर म यहाँ तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्न, तर के भने निष्ठाका साथ दक्षिणकाली नगरवासीको सेवक बनेर काम गरिरहेको कारणले सेवकको सेवामा उहाँहरू सन्तुष्ट हुनुहुन्छ भन्ने कुरामा म यहीँबाट भन्न चाहन्छु। मेरो आदरणीय दक्षिणकाली नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनी सबैले पनि बुझ्नु भएको छ कि यो मान्छे इमान्दार छ, यसले हाम्रो सेवामा निस्वार्थ किसिमले गरेको छ, धोका दिँदैन, मतको सम्मान गर्छन् र अप्ठ्यारो परेको बेलामा रातको 12 बजे पनि चाहिँ त्यो आइपुग्छ भन्ने खालको जुन विश्वास मैले उहाँहरूलाई दिलाउन सकेको छु। तर जनप्रतिनिधिहरू 5 वर्षमा जित्नुहुन्छ, धेरै जनप्रतिनिधि जित्नु भयो हैन, तर घरै नबस्ने, गाउँमै नबस्ने, नगरमै नबस्ने त्यस्तो खालको पनि देखियो के? तपाईँ आफ्नो नगरमा बस्नु भएर काम गर्नुभयो नि हैन? यहाँको प्रश्नमा म के भन्न चाहन्छु त भन्दाखेरि होला विभिन्न यो 700 जनप्रतिनिधिहरूको सबैको मैले भन्न सक्दिनँ। व्यक्तिगत रूपमा मेरो जीवन भन्नुहुन्छ भने मेरो आफ्नो व्यक्तिगत जीवन छैन, मेरो जीवन सामाजिक जीवन हो, नगरवासीको लागि जोडिएको छु र म घरमा त्यति धेरै बस्दिनँ। अब रात्र म चाहिँ कि नगरपालिकामा बस्छु कि होइन भने वडामा म पुग्छु र हरेकको समस्याहरू बुझ्नको लागि म वडामा पुग्छु र समय त्यसरी नै मैले आफूले व्यतीत गरिराखेको कारणले सायद म सरल छु भन्ने कुरामा परिभाषित हुनको लागि मलाई अप्ठ्यारो छैन। ठिक छ, 5 वर्ष पहिलेको चाहना अनुसार तपाईँले एउटा एजेन्डा बनाउनु भएको थियो, केही हदसम्म ती कामहरू भए, अब अझै पनि बाँकी छन्, त्यसलाई निरन्तरता दिनको लागि, त्यसलाई सफल पार्नको लागि फेरि पनि तपाईँको उम्मेदवारी भनेर हामीले प्रश्न पारिसक्नु भएको छ हैन? अहिलेको जनताको चाहना चाहिँ के छ? 5 वर्ष पछाडिको चाहनामा चाहिँ के परिवर्तन? होइन, सबभन्दा ठुलो कुरो त अब हेर्नुहोस्, यो निर्वाचनको बेला हो। संविधान, नेपालको संविधानले दिएको अधिकार हामीले 5 वर्षसम्म अनुभूति गरेका कुराहरूलाई स्वस्थ तरिकाले मतदान गरेर आफूलाई चाहिने सेवक छान्ने दिन भएको हुँदा मतदाताले त्यसलाई चाहिँ एकदम सही ढङ्गले प्रयोग गर्नुहुन्छ भनेर हामीले भन्नुपर्छ। तर एउटा कुरा चाहिँ के त भन्दा यो 5 वर्षमा एक दिन स्वस्तिक छाप नलाउनु जसनको लागि आएको अधिकारलाई कसैको बहकाउमा, कसैको लहैमा, कसैले केही फकाएको भरमा अवश्य पनि मतदान गर्नु हुने छैन हाम्रो नगरवासीले। किनभने उहाँहरूले पनि राम्रो अध्ययन गर्नुभएको छ कि सेवक कस्तो छान्ने, सेवकको परिपक्वतालाई कतिको छान्ने भन्ने कुरा त उहाँहरूले सबैले हैन। 5 वर्षमा गलत व्यक्ति हामीले जितायौँ भन्दा दुःख त हामी सबैले पाउने हो हैन? हैन, त्यो दिन हामीले गलत निर्णय गर्यौँ भनेदेखि सेवक छान्नु पर्ने ठाउँमा शासक छानिन पुग्न सक्छ नि त। भोलिको दिनमा उसले गर्ने शासनबाट पीडित हुनु पर्नुभन्दा राम्रोसँग होस पुऱ्याएर अहिले नै सेवक छान्न सकियो भनेदेखि त जुन सबैको भावना समेट्न सक्ने किसिमको नेतृत्वले काम गर्न पाउँछ। यो चेतना जनता सामु तपाईले पाउनुभयो घरदैलोमा जाँदाखेरि? त्यो कुरामा मैले पाइराखेको छु। चाहे त्यो ज्येष्ठ नागरिक आमा बुवा होस्, चाहे विभिन्न जात जाति भाषा भाषी होस् र महिला होस् र अरू युवाहरू होस्, सबैको भावना समेटी पनि राखेको छु र तर यथेष्ट भएको छैन। यो आउने नयाँ कार्यकालले म सबै युवाहरूको, जनजातिहरूको, दलितहरूको, पिछडा वर्गहरूको
र ज्येष्ठ नागरिकहरूको भावना राम्रोसँग तपाईँ समेटेर सबैको मेयर बन्न सक्नुहुन्छ सक्छु साझा मेयर बन्न साझा मेयर बन्न सक्छु। यतिखेरको दायित्व पनि म पुरा गर्न सक्छु कि गठबन्धनको पनि म साझा उम्मेदवार भएको कारणले। तर गठबन्धन गर्दाखेरि जनता झुक्किन्छन् नि त होइन, कहाँ मत खसाले मत बदरको पनि हुन सक्ला। होइन, यो समस्या तपाईँको अहिले एउटा कुरा कि तपाईँले प्रसङ्ग उठाइसकेको कारणले मैले भन्नै पर्यो। तर म गठबन्धन गरेर मैले नमुना काम गरेँ भन्ने पनि होइन। तर आजको आवश्यकता भनेको गठबन्धन गरेर जाँदाखेरि चुनाव जितेर पनि एउटा फरक दलको पनि भावना समेटेर हामी जान पाउँदाखेरि त्यो नगरपालिकालाई समृद्ध बनाउनको लागि मसँगै एउटा फरक दल पनि सँगै छ भन्ने हिसाबले चाहिँ जाँदाखेरि परिपक्व भइन्छ भन्ने खालको पवित्र उद्देश्य हो। र यतिखेर एउटा कुरा चाहिँ के छ त भन्दा मलाई धर्म संस्कृति र परम्परा सबै जात जाति भाषा धर्म मान्ने सबैको पनि, चाहे त्यो क्रिस्चियन समुदायको होस्, चाहे हिन्दू समुदायको होस्, बौद्ध समुदायको होस्, सबै धर्म मान्ने आदरणीय नगरवासीको पनि भावना समेट्नको लागि मैले सुरुवात गरिसकेको कारणले अवश्य पनि मलाई सबैले मन पराउनुहुन्छ भन्ने मेरो आधार एउटा त्यो हो। र दुःखको बेलामा मेरो आफ्नो व्यक्तिगत जीवनभन्दा पनि नगरवासीको जीवन सबभन्दा ठुलो कुरा हो भनेर मैले चाहिँ धेरै कुरा पनि भने। यो कारणले पनि अब यो तपाईँको टेलिभिजन हेर्ने नगरवासीदेखि लिएर देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूले पनि कमसेकम 5 वर्षमा आउने एउटा आफ्नो नागरिकको अधिकारलाई सही ढङ्गले प्रयोग गरिदिनुहोस् र सेवकलाई छानिदिनुहोस्। र कुरामा धेरै ठुल्ठुला भाषण पनि आउन सक्छ, तर त्यो भाषणको मिठासमा जानुभन्दा पनि कमसेकम सेवक छान्ने राम्रो छानिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। कसले कति काम गर्न सक्छ उसको क्षमता चाहिँ हेर्नु पर्यो हैन, त्यो हेर्नु पर्यो। तर अहिलेको आवश्यकता भनेको के भने युवाहरूमा अलिकति बेरोजगारीको समस्या छ। यो बेरोजगारीको समस्या समाधान गर्नुको लागि पनि हामीले एउटा दीर्घकालीन प्लान बनाइराखेको ठिक छ। यो पाटो म पछि आउँछु। जस्तो कि यहाँले भन्नुभयो भने सेवक भन्दा शासक कुरा जुन तपाईँले भनिरहनु भएको, शासक होइन सेवक छान्नु पर्यो भनिरहनु भएको छ नि त। तर टिकट दिने बेला पार्टीले पनि गल्ती गर्छ नि त। सेवकलाई नि शासकलाई दिरा हुन्छ, जसले पैसा दिन सक्छ उसलाई टिकट दिने त्यो प्रवृत्ति पार्टीमा हाबी छ होइन। शीर्ष नेताहरूले, नेपाली काङ्ग्रेसका नेताहरूले विभिन्न आमसभामा जाँदाखेरि चाहिँ यदि काङ्ग्रेसलाई जिताएन भने बजेट पाउँदैन यस्ता खालको धम्कीपूर्ण अभिव्यक्ति पनि दिइरहनु भएको छ। यसको सन्देश के जाला? यो चुनावको मुखमा यस्ता खालको अभिव्यक्तिले असर गर्दैन? सायद यहाँको प्रश्नमा यो मैले उत्तर दिनुभन्दा पनि मेरा आदरणीय शीर्ष नेताहरूले नै त्यो जसले भन्नुभएको छ उहाँले नै दिँदा बेस हुन्छ। उहाँको प्रश्नमा म जस्तो एउटा मेरो नगरपालिकाभित्र म नेपाली कङ्ग्रेसको नगर सभापति पनि भएको नाताले मेरो नगरपालिकाभित्रको नेपाली कङ्ग्रेसले गरेका केही त्यस्ता किसिमका कमी कमजोरीका शब्दहरू छन् भनेदेखि म अक्षरतः त्यसको चाहिँ सुधारको लागि, त्यो गलत नगर्नको लागि म कार्यकर्तालाई म व्यवस्थापन गर्न तयार छु। त्यसमाथि अहिले त फेरि पनि कुरा जोडेँ मैले, हामीले गठबन्धन गरिसकेका छौँ। हामीसँग गठबन्धनमा आबद्ध दललाई पनि बडो होसियारीका साथ जनताको सेवा गर्नुको लागि, जनताको भावना नकुन्याउनुको लागि म उहाँहरूलाई पनि मैले पटक पटक अनुरोध गरेको छु। र फेरि पनि म त्यो नेतृत्व सम्हालेको कारणले उहाँलाई पनि म भन्न चाहन्छु। अब जहाँसम्म लाग्छ यो टिकट दिँदाखेरि पैसाको लेनदेन भन्ने कुरा जहाँ छ, तर म एकदम ढुक्कसँग तपाईँहरूलाई म के भन्न चाहन्छु त भन्दा मैले कुनै पनि चाकरी गरिनँ, कुनै पनि नेतालाई मलाई टिकट दिनुपर्छ चाकरी मैले नगरिकन। र पैसाको त मसँग त पैसै छैन त्यसरी होइन, त्यस कारण पैसाले चुनाव जितिन्छ भन्ने कुरा पनि होइन। टिकट कसरी पाउनु भयो? मलाई नेपाली मैले नढाँटिकन म तपाईँलाई भन्छु, मैले गरेको निष्ठा, मैले गरेको जनताको जुन सेवक बनेर गरेको कामको आधारमा त्यो बलले मलाई टिकट पार्टीले मलाई घरमै पुर्याउन आयो। फल पाउनु भएको? फल मैले पाएँ, तर मैले 1 रुपियाँ कसैलाई पार्टीलाई त होइन, म बरु पार्टीसँग म आभारी थिएँ। यो चुनावको बेलामा कतैबाट मलाई सहयोग हुन्छ कि भनेर भनेको थिएँ, तर मलाई अहिले 1 रुपियाँ पार्टीले दिएको पनि छैन, मैले मागेको पनि छैन। र मैले पार्टीलाई टिकटको लागि भनेर मैले कसैसँग मैले अनुरोध गरिनँ। तर मेरो आफ्नो नगर क्षेत्रभित्र रहेका साथीहरूसँग मिलेर मैले आफूले चाहिँ जुन टिकट प्राप्त गरेको छु, साथीहरूले नै अब मलाई सहयोग गर्नुहुन्छ। सबै साथीहरूबाट सहयोग प्राप्त भइसकेपछि अवश्य पनि मलाई चुनावमा कुनै पनि हेराफेरी पनि हुँदैन भन्ने। चुनावी खर्च तपाईँले ऋण खोज्नुपर्ने, ठेक्कापट्टा गर्ने, सापट्टि लिनुपर्ने, पछि त्यहाँ पुगेपछि दिनुपर्ने, त्यो छैन? त्यस्तो गरिनँ मैले। त्यस्तोमा त्यो प्रवृत्तिमा तपाईँ पुग्नु भएको छ? तपाईँसँग म के विश्वास दिलाउन चाहन्छु त भन्दा
अहिले मैले चाहिँ केही त्यस्तो आह्वान गरेर लिँदाखेरि भोलि म धरापमा पनि पर्न सक्छु भन्नको लागि बरु म अहिले रित्तो चुनावमा जान्छु र कसैसँग भोलि मबाट एक दिएर सहयोगको चाहिँ आश गर्ने कुनै सहयोग म लिन्न होइन। अब तपाईँहरू जस्तो शुभचिन्तकले कसैले चाहिँ ल अब चुनावको बेला आयो निस्वार्थ किसिमले 5-10 हजार दिनुभयो भनेदेखि त त्यसलाई मैले इन्कार गर्ने कुरा नहोला, तर मलाई चुनावलाई सहयोग गर, म भोलि तिमीलाई केही उपलब्धि दिन्छु भनेर चाहिँ मैले कबुल गरेर मैले त्यो खालको मैले आशा पनि गरिनँ र आशा गर्दिनँ पनि। र यसरी नै नेपाली कङ्ग्रेसले मलाई जुन टिकट दियो मैले पार्टीलाई पनि त्यस्तो आर्थिक चलखेलबाट मैले टिकट ल्याउनु पर्ने जरुरी थिएन र पार्टीले पनि त्यही कुरा बुझेर मलाई लेनादेनाको कुरा भन्दा पनि यो मान्छेलाई दियो भने इमान्दारिताका साथ काम गर्छ भन्ने खालको विश्वासले मलाई टिकट दिएको हो। भनेपछि यो टिकट वितरणदेखि लिएर आजको दिनसम्म गतिविधि हेर्ने हो भने तपाईँ एउटा योग्य नै उम्मेदवार हो। मैले आफूले आफूलाई योग्य भन्नुभन्दा पनि पार्टीले मलाई योग्य ठानेको छ, त्यो निष्ठालाई म पुरा गर्छु। पार्टीले मलाई जसरी म प्रति आशा र भरोसा राखेको हो म पार्टी र नगरवासीको इज्जतमा कतै पनि आशा आउने कुरा चाहिँ म कल्पना पनि गर्न सक्दिनँ। यो कुरामा अब तपाईँ यो राष्ट्रमा एउटा चर्चित टेलिभिजनलाई पनि म के भन्न चाहन्छु त भन्दा मेरो बारेमा मेरो प्रत्यक्ष मेरो उपस्थितिमा भन्दा पनि मेरो अनुपस्थितिमा उम्मेदवारको बारेमा राम्रा नराम्रा टिक्का टिप्पणी अहिले भइरहेछन् कि कस्तो खालको उम्मेदवार उठाएको यो भएन भनेर जनता सामुले पनि प्रश्न गरिरहेछन्। हजुर हजुर त्यो प्रश्न तपाईँ सामु त आएको छैन, जनताले ठिक छ राम्रो मान्छे आयो ओहो भन्ने खुसी मानिरहनु भएको छ होइन। सबभन्दा ठुलो कुरो त हेर्नुहोस्, एउटा मान्छे माथि पुग्न धेरै ठुलो कुरो होइन, माथि पुगेपछि एउटा चाहिँ गर्नुपर्ने कर्म र निष्ठा पुरा गर्न सकेन भनेदेखि माथिबाट फेरि झर्ने भने तलै हो नि। त्यसकारण कि अहिले मेरो पार्टी नेपाली कङ्ग्रेस मात्र होइन कि फरक दलका साथीहरूले पनि मलाई धेरै ठुलो विश्वास विगतमा पनि गर्नुभएको थियो। म विगतको 74 सालको निर्वाचन मेरो पार्टी नेपाली कङ्ग्रेसको मात्र मतले मैले जित्या होइन, सबै पार्टीको सद्भावले मैले चुनाव जित्या हो। स्थानीय तहको निर्वाचनभन्दा पार्टीभन्दा पनि व्यक्ति हेर्ने प्रचलन जुन छ त्यसैलाई पछ्याउँदै मेरो आदरणीय दक्षिणकाली नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीले पार्टी नहेरिकन व्यक्तिको चरित्र हेरेर मलाई जिताउनु भयो हो। फेरि पनि मलाई विश्वास छ कि उहाँहरू नै हुनुहुन्छ, उहाँहरूले मेरो 5 वर्ष कार्यकाल नजिकबाट निहालिराख्नु भएको छ र यस्तो व्यक्ति फेरि आयो भन्ने कुरामा फरक दलका मानिसले पनि मतदाताले पनि नेपाली कङ्ग्रेसले बुद्धि पुऱ्यायो, ठिक मान्छेलाई टिकट दियो भन्ने कुरा फरक दलमा पनि छ र मेरो दलमा त झन् त्यो निर्विवाद रूपमै थियो। तर चुनावको बेला हो, आफूले आगामी दिनको एउटा प्लेटफर्म बनाउनको लागि पनि 2-4 जना साथीहरू हाम्रो पनि त्यो म पनि मेयर लड्छु भनेर भन्ने साथीहरू त हुनुहुन्थ्यो। तर उहाँले के भन्दाखेरि जुन दिन तपाईँको नाममा टिकट आउँछ हामी निशर्त रूपमा तपाईँहरूको झोला बोकेर हिँड्छौँ भनेर साथीहरूले पनि भनेको कारणले अहिले मलाई ऊर्जा प्राप्त भएको छ। अब यस वर्षको विकासको मोडेल चाहिँ के छ तपाईँको? पहिलो मोडेल मैले अधुरा कामहरू सबै पुरा गर्नुपर्छ। हेर्नुहोस् हजुर, किनभने त्यो मेरो 5 वर्ष कार्यकालमा भएका अधुरा कामहरू त्योभन्दा पनि बढ्ता मैले चाहिँ यो 9 दिनसम्म 9 वडामा घर दैलो कार्यक्रममा जाँदाखेरि प्रत्यक्ष मेरो आँखाले देखेको कुरालाई मैले त्यसलाई प्रमुखताका साथ प्राथमिकता दिन्छु। के भेट्नु भयो जनताको? त्यस्तो भनेको के भन्दाखेरि हाम्रो भूगोल असाध्यै विकट छ। हुनलाई काठमाडौँ जिल्ला हो, तर अब त्यो काठमाडौँ जिल्ला भइकन पनि विभिन्न नगरवासीको घर घरसम्म पुग्नको लागि जुन बाटोघाटोको जुन समस्या छ र त्यसरी कठिन अवस्थामा पनि पुगिरहँदाखेरि खानेपानीको ठुलो समस्या छ र भूकम्पको बेलामा मुहानहरू सुकेर जुन कठिन भएको छ त्यो कठिन भएको मुहानहरू बिस्तारै अब हामीले लिफ्टिङ गरेर डाँडा डाँडामा ट्याङ्की बनाएर पानीहरू माथि लिफ्ट गरेर धमाधम जुन वितरण गर्दैछौँ। धेरै कामहरू अधुरा बाँकी छन्। 50औं ट्याङ्कीहरू हामीले बनाइसकेको छौँ, खानेपानीका ट्याङ्कीहरू बनाइसकेको छौँ। हामीले 5-7 ठाउँमा लिफ्टिङ सफल गरिसकेका छौँ। धेरै ठाउँमा यी काम पुरा गर्नु छ र यो काम गर्नको लागि यो अधुरा काम गर्नको लागि चाहिँ जति हामीले अनुभव हासिल गरिसक्यौँ भोलि कतै हामी चाहिँ तलमाथि कतै भयौँ भने त ती अधुरा कामहरू पनि
फेरि अलपत्र पर्ने हो बिग्रेला कि? यो सबै कुरा होला भनेर चाहिँ हामीले नगरवासीलाई तपाईँले एकदमै सुदृढता कुरा गर्नुहोस् भनेर हामी ठिक छ, अनुरोध गरिरहेका निकै नै छौँ। महत्त्वपूर्ण जनतासँग प्रत्यक्ष जोडिएको भने खानेपानी, कुनै पनि प्राणी बाँच्नको लागि पानी चाहिन्छ, त्यसमा पनि शुद्ध पिउन योग्य पानी। अब खानेपानी तपाईँका नगरवासीले कहिले पाउँछन् सहज तरिकाले? दीर्घकालीन समाधान है फेरि? अहिले पनि सहज त भइसकेको छ, झन्नै 75% खानेपानीको समस्या पुरा भइसकेको छ। 50 यो दीर्घकालीन समाधान नै हो? दीर्घकालीन। अल्पकालीन त हामीले चाहिँ यो भूकम्पबाट मुहान सुकेको 1 महिनाभित्र नै हामीले सबैलाई पानी खुवाइसकेका थियौँ। तर दीर्घकालीन जुन कुरा चाहिँ व्यवस्थित ट्याङ्की, खानेपानीका ट्याङ्कीहरू व्यवस्थित लिफ्ट गर्ने कामदेखि लिएर सबै कुरा गर्दै आएको छौँ र सायद हामी छिटोभन्दा छिटो त्यो सबै काम पुरा गर्नको लागि आगामी कहिलेसम्म पाउनुहुन्छ सबै नागरिकले? 1 वर्षभित्र सबै कहाँ त्यो चाहिँ पानीको व्यवस्थापन हुन्छ। र यातायात क्षेत्रमा अब यहाँलाई म के बताउँ त भन्दाखेरि दक्षिणकाली नगरपालिकाको मात्र यातायात नभइकन दक्षिणकाली नगरपालिकाको भूगोलबाट प्रदेशको मुख्यमन्त्रीज्यू पनि त्यही बाटो हिँड्ने र मान्य सबै त्यही बाटो हिँड्ने भएको कारणले हामीलाई दक्षिणकालीसम्म आउने बाटो त पिच भइसकेको छ। बर्खायाममा हेर्नुहोस् त त्यहाँ कति दुर्घटना हुन्छ। त्यहाँबाट फेरि चाहिँ हेटौँडा जानको लागि हाम्रो 8 नम्बर वडा दक्षिणकाली नगरपालिकाको 8 नम्बर वडाबाट दक्षिणकाली हुँदै जुन मकवानपुर स्टेसनरी जाने बाटोलाई पनि बजेटको व्यवस्थापन प्रदेश सरकार मार्फत चाहिँ हामीले गराइसकेको छौँ र त्यसलाई स्तर उन्नति गर्ने काम पनि हामीले सुरुवात गरिसकेका छौँ। सायद यो हामी निर्वाचनकै हाराहारीमा त्यसलाई स्तर उन्नति गरेर कालोपत्र गर्नको लागि चाहिँ अर्को आउने हिउँदमा हामी कालोपत्र गर्न सक्छौँ। सडकको गुणस्तर हैन त? गुणस्तर छ। र अर्को चाहिँ यतातिर हुमाने भन्ज्याङ हुँदै वडा नम्बर 9बाट जाने बाटोलाई पनि रकम विनियोजन भइसकेको छ र त्यो पनि स्तर उन्नति गरेर चाहिँ त्यसलाई व्यवस्थित गर्ने काम हामीले सुरुवात गरिसकेका छौँ। यातायात क्षेत्रमा अरू नगरको विभिन्न वडामा जाने कच्ची बाटोहरूलाई ढलान गर्ने कामहरू र ठाउँ ठाउँमा ग्राभल गर्ने कामहरू र अनगिन्ती बाटोहरूमा हामीले कामहरू सुरुवात गरिसकेका छौँ। केही अचकल्टो अधुरो कामहरू बाँकी छ र अहिले घर दैलो कार्यक्रममा गइरहँदाखेरि धेरै उत्साह लागेर त्यो ढलान गरेको बाटोमा हिँड्दै पनि छौँ, फेरि बिचमा पुगेपछि अचकल्टो छ। अनि यति गर्न पायो भने त्यो अर्को कार्यकालमा भन्ने खालको हामीसँग अन्तर्आत्मामा डिपिआर तयार भइसकेको छ। के कारणले तपाईँले ती कामहरू अधुरो राख्नु पर्यो? सबभन्दा ठुलो कुरो त के भन्दाखेरि एउटा कारण मैले अघि नै भने होइन, मुलुकमा यो कोरोनाको कारणले पनि समस्या भयो। दोस्रो कुरा चाहिँ के भन्दाखेरि हाम्रो आर्थिक विपन्नता, किनभने नगरपालिकालाई आउने भनेको 24,200 जनसङ्ख्याको आधारमा आउने रकमले शिक्षाका कर्मचारी, स्वास्थ्यको कर्मचारी र आन्तरिक नगरपालिकाभित्रका कर्मचारीदेखि लिएर सबै कुरामा खर्च गर्नुपर्दाखेरि न्यून बजेट भएको कारणले गर्दाखेरि हामीले एकैचोटि यो कामहरू गर्न सकेनौँ। आय स्रोत वृद्धि गर्न सक्नु भएन? स्थानीय स्रोत साधन परिचालन गर्ने हाम्रो आय स्रोत वृद्धि गर्ने कल्पनाहरू अहिले हामीले तयार गरेका छौँ। दक्षिणकाली भनेको त यो विश्वमा चर्चित छ। दक्षिणकाली नगरपालिकाको लागि एउटा नामबाट बनेको नगरपालिकाको पहिलो पिरियडको नगर प्रमुख पर्यटकीय एरिया हो नि त दक्षिणकाली भने त, ऐतिहासिक धार्मिक हैन, त्यहाँ थुप्रै मन्दिरहरू हुनुहुन्छ होइन। आर्थिक उपार्जन गर्नको लागि दक्षिणकाली नगरपालिकालाई समस्या छैन, तर समस्या कहाँनिर छ त भन्दाखेरि जतिखेर हामी नगरपालिकामा नगर प्रमुख भएर जनप्रतिनिधिहरू आयौँ र यो आइरहँदाखेरिको चाहिँ आर्थिक परिस्थितिले हामीलाई लामो समय नै पिरल्यो। हामी एउटा पद बहाली गरिरहँदाखेरि आफू बस्ने कुर्सीसम्म पनि आफैले व्यवस्थापन गर्नु पर्यो र यहाँ कानुनहरू निर्माण भएका थिएनन् नि र अरू पुराना नगरपालिकालाई धेरै सहज भयो। तर दक्षिणकाली नगरपालिकालाई चाहिँ अलिकति हामीले आफू बस्ने कुर्सी र आफूलाई चाहिने अफिस बनाएर मात्र त्यहाँ अफिसमा बस्नुपर्ने जुन कारणले सम्भावना धेरै भएको नगरपालिका त हो नि दक्षिणकाली। एकदमै तपाईँले यसो भनिरहँदाखेरि मलाई एउटा हौसला के जाग्यो, धेरै मान्छेहरू पिकनिकको लागि, फिल्म सुटिङको लागि हैन, मान्छे घुम्नको लागि आफ्नो हैसियत नबुझ्दाखेरि पनि कहिलेकाहीँ चाहिँ मान्छेहरू अलिकति रुमलिन्छ। आर्थिक एउटा विपन्नतालाई समाधान गर्ने सम्भावना पर्यटकीय नगरी हो। अब यो नगरभित्र पर्यटकीय नगरी भएकोलाई चाहिँ उपलब्धिमूलक बनाउनको लागि पर्यटकहरू भित्राउनु पर्यो, पर्यटक क्षेत्रलाई चाहिँ व्यवस्थित गर्नु पर्यो। त्यसमा धार्मिक श्रद्धालु पर्यटक पनि आउनुहुन्छ त्यहाँ त। त्यहाँनिर चाहिँ हामीले चाहिँ त्यो पर्यटकहरूलाई मनपर्ने किसिमको एउटा अवस्था निर्माण गर्नको लागि अब हामीले प्लानिङ बनाइराखेको छौँ। जस्तो दक्षिणकाली माताको मन्दिरमा आउने भक्तजनहरूलाई, आन्तरिक पर्यटकहरूलाई पनि
आर्थिक स्रोत वृद्धि गर्ने नगरपालिकाले आर्थिक स्रोत वृद्धि गर्ने थलोको रूपमा दिँदाखेरि दर्शन गर्न जाँदैमा उहाँहरूसँगबाट हामीले कर असुल्न त मिल्दैन धेरै हैन। त्यो सहजको लागि शौचालयको कुरा पनि हुन सक्छ। धेरै कुराहरू त्यहाँ व्यवस्थापन गर्न बाँकी छ। हजुर। त्यो हामी छिटोभन्दा छिटो त्यसलाई व्यवस्थापन गरेर दक्षिणकाली माताको मन्दिरमा आउने भक्तजनहरूबाट पनि दक्षिणकाली नगरपालिकाले केही आर्थिक स्रोत वृद्धि गर्न पाउने किसिमको परिस्थिति बनाउँदैछौँ। त्यतिकै हाम्रो मन्दिरमा आउनुभयो दक्षिणकाली आउनुभयो भनेर उहाँहरू करको उसमा पनि ल्याउनु भएन र त्यति हामीसँग भएका डाँडाकाँडाहरू जुन एउटै डाँडामा चढ्दाखेरि काठमाडौँ उपत्यका र सिङ्गो उपत्यका देख्ने डाँडाहरू हामीसँग छ होइन। हिमाल पुरा देखिने प्रयोग गर्न सक्नु भएको तपाईँले। त्यही त यो सबै कुरा भएको नगरपालिका भएको कारणले हामीले त्यो डाँडामा जाँदाखेरि पर्यटकहरूलाई बसिरहन मन लाग्ने बनाउनको लागि पार्कहरू निर्माण गर्न थालेको छौँ, पदमार्गहरू निर्माण गरिरहेका छौँ र त्यहाँ केबल कार हामीले सुरुवात गरिसक्यौँ। अस्ति पत्रकार सम्मेलन भयो। पत्रकार सम्मेलन भइसकेपछि अब हामी त्यो केबल कारबाट धेरै बेरोजगार युवाहरूलाई हामी रोजगारी दिन सक्ने त भयौँ नि। भोलि त्यहाँ उत्पादन भएका कृषिमा उत्पादित भएका धेरै चिजहरू त्यहीँ बसेर पनि व्यापार गर्न पाउने भयो नि। त्यहाँ त खुवाहरूदेखि धेरै कुराहरू त्यहाँ बनाउने छ, अचारहरू, धेरैवटा यस्ता कामहरू हामी देखाउँदै पनि छौँ, सुरुवात गर्दै पनि छौँ। तर जति छिटो हुनुपर्ने हो त्यो गति चाहिँ लिन अलि सकिन। गति लिन नसक्नुको कारण भनेको यो 2 वर्षको चाहिँ जुन परिस्थितिले गर्दाखेरि जतिखेर पनि हामी ठोकिन्छ त्यहीँनिर गएर ठोकिने कारणले अब त एकदमै हामी सबै पनि स्वस्थ पनि भइसक्यौँ। हाम्रो शरीर रहेमा हामीले देख्न पाउने र हेर्न पाउने हो नि। पहिलो कुरा त मानवीय क्षति नहोस्, मान्छेलाई कसैलाई क्षति नहोस् भनेर चाहिँ जुन हामी प्राथमिकता त्यो टोक्यौँ। हिजो हाम्रो घोषणापत्रमा कोरोना आउँछ, कोरोनाको बेला यसो गर्नुपर्छ भन्ने त थिएन नि। 81 विपत्ति आउँदाखेरि त्यो विपत्ति पनि महिना दिन 15 दिन आएन। 2 वर्षसम्म आउँदाखेरि अलिकति हाम्रो स्पिड कम भयो। कसरी सम्हालिने कसरी बचाउने भन्नेमा ध्यान केन्द्रित भयो। तर अब खुसी यो लाग्छ कि त्यस्तो कठिन बेलामा पनि हामी हरेक बिरामीको नजिक पुगेर सबैको घर घर पुगेर उहाँहरूलाई औषधि दिनेदेखि लिएर आवश्यक पर्ने वस्तु जुटाउन सक्यौँ। स्वास्थ्यकर्मीले पनि यथेष्ट मद्दत गर्नुभयो। नगरवासीको नगरमा रहेका चाहिँ स्वास्थ्यका कर्मचारीदेखि लिएर नगरपालिकाको कर्मचारीहरूले पनि महत्त्वपूर्ण सहयोग पुर्याउनु भयो। त्यहाँ महिला स्वयंसेविकाहरूले काम गर्नुभयो, सबैले काम गर्नुभयो र खुसी के लाग्छ त भन्दाखेरि अरू नगरपालिकामा भन्दा दक्षिणकाली नगरपालिकामा मानवीय क्षति कम भयो। हामीलाई त्यहाँनिर एउटा खुसी छ, विकास गर्ने समय त्यहाँ खेर गए तापनि मानवीय क्षति हुनबाट हामीले बचाउन सक्यौँ। त्यहाँनिर हामीलाई गौरव छ। मान्छेलाई बचाउन सक्नु ठुलो उपलब्धि हो, सबभन्दा ठुलो त्यो मान्छेको एउटा प्राणलाई जोगाउन सक्नु, बचाउन सक्नु होइन। अब अर्को चर्चा गर्छु, सम्भावनाका थुप्रै छन्, मुहानहरू, स्रोतहरू, यहाँले योजना हामी बनाइरहेका छौँ भन्नुभयो, डाँडाकाँडाको कुरा, सबै कुराहरू छन्। अब त्यहाँ अलिकति श्रद्धालु भक्तजनको गुनासो पनि छ कि अलिक व्यवस्थित छैन। हामी मन्दिर जाँदाखेरि अलिक फोहोरहरू पनि देखिन्छ, त्यहाँ भएका ती सटरहरू बजारहरू पनि अलिक व्यवस्थित छैनन्। अनि सँगसँगै शौचालयको अभाव छ भन्नुभएको छ, यातायातको कुरा पनि म गर्छु, बसहरू पनि अलिक टाइममा छैनन्, त्यो कुरा पनि छ कि श्रद्धालु भक्तजनहरूको? अवश्य पनि भक्तजनहरूलाई म सम्मान गर्छु र त्यो हामी आफैले पनि अनुभूति गरेको कुराहरू जति हुनुपर्ने हो त्यति भएकै छैन। जति त्यहाँ चाहिने हो शौचालयहरू त्यति शौचालय छैन। त्यो नभएको कारणले भर्खरै एउटा नयाँ 2वटा शौचालय थपिँदैछ दक्षिणकालीको मन्दिरमा। त्यो शौचालय अलि फोहोर पनि छ भन्छन् त्यहाँनिर, अलिकति फोहोर व्यवस्थित भएन। जहाँ धेरै भिड हुन्छ त्यहाँ दैनिकै फोहोर हुन्छ। पवित्र भूमि पशुपतिनाथमा पनि त्यो दैनिक फोहोर पनि हुन्छ, दैनिक उठाउने काम पनि हुन्छ नि। त्यसरी नै दक्षिणकाली माताको मन्दिरमा सञ्चरबार भक्तजनहरू धेरै जानुहुन्छ। त्यही दिन अलिकति फोहोर बढी त्यो हुने भएको कारणले अलिकति बढी देखिएको चाहिँ त्यसरी हुनसक्छ। तर हामी एकदमै सजग छौँ र होसियार छौँ कि यो पवित्र भूमिलाई सफा गर्नु भनेको त्यो धार्मिक दृष्टिकोणले पनि त्यो राम्रो कुरा र अरू भक्तजनहरूले पनि मन्दिर राम्रो रहेछ भनेर भन्ने बनाउनको लागि यथेष्ट कोसिस भएको छ। त्यहाँ भएका मठ मन्दिरहरूको संरक्षण भएको छ कि छैन, त्यहाँलाई सजाउने त्यो कुराहरू के छ? होइन, हामीले धेरै ऐतिहासिक महत्त्व राख्छन्। दक्षिणकाली माताको मन्दिरमा त देश विदेशबाट आउने भक्तजनले बुझ्ने कुरा हो होइन।
पहिलो प्राथमिकता दक्षिणकालीमा छ भने र हाम्रा 33 कोटी देवदेवताले वासस्थान गरेको भनेर भन्ने गरिन्छ। प्राचीन शिखरापुर नगर भनेर जहाँ नगरपालिकाको कार्यालय छ त्यहाँ वरिपरिका मठ मन्दिरहरूलाई पनि सिँगार्ने, त्यसलाई हिजोको भन्दा फरक ढङ्गले पौराणिक हिसाबले चाहिँ बनाउने कामहरू हामीले धमाधम सुरु गरेको छौँ। तपाईँहरूलाई फुर्सद भयो भने त्यो आन्तरिक रूपमा यसो चाहिँ तपाईँहरूले पनि भिजुअल गरेर देखाइदिनु होला होइन। र पुराना मन्दिरहरूलाई यसरी गर्दैछौँ होइन। तर एउटा कुरा चाहिँ कस्तो रहेछ त भन्दाखेरि हामीले काम सबै पुरा गर्नको लागि एउटा समयले अलिकति अभाव भयो र विचारले अभाव भएको छैन। 5 वर्ष पर्याप्त होइन विकासको होइन रहेछ भनेर पनि अहिले हामीले अनुभूति गर्नु पर्यो। धेरै प्लानिङहरू गर्दै जाँदाखेरि त्यो हामीले डिपिआर गरेर रकम व्यवस्थापन गरेकै मात्र भरले विकास त अनुभूति नहुने भयो नि। जुन दिन गरेर जनतामा परिवर्तन आउनु पर्यो, जनताले चाहिँ सुखको शान्तिको सास फेर्नु पर्यो। ढुक्कसँग के भन्न सक्छु त भन्दाखेरि कहिलेकाहीँ रकमको व्यवस्थापन हुँदाखेरि पनि केही काम हुन नसकेका उदाहरणहरू त्यो राष्ट्रमा पनि छ, त्यो नगरपालिकामा पनि त्यस्तो हुँदो रहेछ। त्यसैले विभिन्न खालका चाहिँ समस्याले गर्दाखेरि अहिले हामीले चाहिँ आफ्नो जुन एउटा नगरपालिकाले आफू बस्नुपर्ने भवन बनाउने जुन एउटा चाहिँ सोचका साथ हामीले रकमको व्यवस्थापन गरेको थियौँ। अलिकति कहाँ बनाउने भन्ने विषयमा थोरै अलिकति विवाद र विवादका कारणले गर्दाखेरि हामीले समयमा बनाउन सकेनौँ। तर गौरवका साथ म के भन्न चाहन्छु त भन्दाखेरि यो नयाँ कार्यकाल जो जनताले पत्याइसकेपछि यो नयाँ कार्यकाल आउन साथै हामी जग हाल्छौँ। यो कुरामा हामीले पैसाको व्यवस्थापन ठिक छ। नगरपालिकाको भवन त तपाईँले बनाउनुहुन्छ नि होइन। स्थानीयको लागि त्यस्ता खालका भवनहरू आवासहरू क्रियापुत्रीको लागि होस् अथवा त्यस्ता कुनै श्रद्धालु भक्तजन जस्तो देश विदेशबाट आउनुहुन्छ उहाँलाई बस्नको लागि त्यस्ता खालका भवन पनि सोच्नु भएको छ? होइन, हामीले अब सबभन्दा ठुलो तपाईँको प्रश्नमा मैले चाहिँ उत्तर मात्र मैले भने। ठिक छ। त्यो उत्तर चाहिँ के भन्दाखेरि विभिन्न 9 वडामा क्रियापुत्रीहरूले गर्नुपर्ने आफ्नो कर्म गर्नको लागि चाहिँ बस्ने ठाउँहरू हामीले धेरैवटा बनाइसकेको छौँ। तर अब त्यस्ता किसिमको चाहिँ आश्रय लिनु ज्येष्ठ नागरिक गृह पनि हामीले 2-4 ठाउँमा हामीले तयार गरिसकेका छौँ। तर आगामी दिनमा चाहिँ हरेक वडामा एउटा ज्येष्ठ नागरिक केन्द्र बनाउने हाम्रो लक्ष्य छ। र त्यो त्यहाँ बसिरहेपछि कमसेकम ज्येष्ठ नागरिकहरूले दिनभरि बस्ने, भजन कीर्तन गर्ने र आफ्नो उमेर समूहका मान्छेहरूसँग भेटेर चाहिँ भलाकुसारी गर्नेदेखि लिएर उहाँलाई कसरी आनन्दित बनाएर दिन व्यतीत गर्न सक्नुहुन्छ उहाँहरू एउटा चाहिँ भगवान सरहको अनुभव हासिल गरेको व्यक्तित्वलाई चाहिँ आनन्द दिलाउन सक्नु भनेको यो हाम्रो कर्तव्य हो, सेवकको कर्तव्य हो भनेर हामीले 2-4 ठाउँमा हामीले सुरुवात गरिसकेका छौँ। हाम्रो भूगोल ठुलो भएको कारणले एउटा डाँडामा बस्ने ज्येष्ठ नागरिकलाई अर्को डाँडामा पुर्याउनु भनेको हामीलाई त्यो भन्नको लागि त्यो कारणले अप्ठ्यारो छ। विचारले म ज्येष्ठ नागरिक आमा बुवा आदरणीय व्यक्तित्वहरूलाई म के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि ज्येष्ठ नागरिकलाई सम्मान गर्नु भनेको ईश्वरमा पूजाको थाली बोकेर जति पूजा गर्दाखेरि जति मन आनन्द हुन्छ ज्येष्ठ नागरिकको पूजा गर्नु पनि त्यही सरह हो भनेर चाहिँ म सबैलाई नमन गर्न चाहन्छु। किनभने हामीले यो एउटा संस्कार हो, राम्रो संस्कार सिक्यौँ भने र आफूलाई त राजनीति गर्ने व्यक्ति त संस्कार बोकेर हिँड्नुपर्छ, संस्कारी हुनुपर्छ। हजुर हजुर हजुर। तर अहिलेको राजनीतिक हेर्नुहोस् त कुसंस्कार देखिन्छ। अहिले आमसभा हेर्ने हो भने जथाभावी बोलेको देखिन्छ। धेरै विकृति छ नि राजनीतिमा। नीतिको राजनीति गर्छ त नीति नियम छैन के, कानुन र अनुशासन भन्ने कुरा, संस्कार भन्ने कुरा अलि बिर्सिँदै गएको हो कि जे बोलेको हाम्रो समाज तपाईँको प्रश्नमा तपाईँकै भनाइमा म के सहमत छु त भन्दा आफू ठुलो मान्छे बन्नको लागि अरूलाई बेसकरी गाली गर्यो भने आफू ठुलो मान्छे भइन्छ भन्ने खालको अरूको सम्मान गरेर अरूलाई नमस्कार गरिसकेपछि उहाँले मलाई नमस्कार गराउने परम्पराको विकास गर्ने हो सद्भाव। तर यहाँ भने राजनीतिमा आफू सफल व्यक्तित्व र म धेरै जान्ने बुझ्ने कहलिनको लागि धेरै बोल्ने र अरूलाई तिरस्कार गर्ने यो परम्परा चाहिँ त्यो मलाई पनि लाग्छ त्यस्तो छ। तर यसलाई सुधार गरेर जानुपर्छ। पार्टीहरूले पार्टीमा रहेका त्यो नेतृत्वहरू सचिनु पर्ने त्यो देखिन्छ। नभए त तपाईँहरू चाहिँ अब देश जनता परिवर्तन गर्छौँ, जनतालाई के गर्छौँ, नयाँ कुरा दिन्छौँ भनेर हिँड्ने, विकासको मुहार फोड्छौँ भनेर हिँड्ने, अनि तपाईँहरू जस्तो व्यक्तिले त्यस्तो कुरा बोल्नुभयो त जनताले के पाउने त? निराश छन् जनता। अहिलेको निर्वाचनमा हेर्ने हो भने तपाईँले स्वयं दक्षिणकालीमा चाहिँ जनता खुसी छन् भन्नुभयो, तर जिल्लाको जुन निर्वाचनको माहौल हेर्ने हो भने जनता निराश छन् होइन। हामीले जुन व्यक्तिलाई मतदान गऱ्यौँ तर उहाँहरूले के दिनुभयो त भनेर
निराश हुनुहुन्छ कि? अब अन्त्यमा छ, अन्त्यमा तपाईँ के भन्नुहुन्छ आफ्ना मतदाता? अन्तमा म सम्पूर्ण दक्षिणकाली नगरपालिकाभित्र डाँडाकाँडा विभिन्न बस्तीमा रहनुभएका नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई म टेलिभिजन मार्फत हार्दिक नमन गर्न चाहन्छु, नमस्ते भन्न चाहन्छु। निर्वाचन वैशाख 30 गते हुँदैछ। नेपालको संविधानले 5 वर्षमा एकपटक आफूलाई चाहिने सेवक छाना भनेर चाहिँ जुन एउटा अवसर दिएको छ, त्यो अवसर कसैको बहकाउमा, कसैका ठुल्ठुला भाषणमा, कसैको प्रलोभनमा नपरिकन आफूलाई 5 वर्षसम्म चाहिने एउटा चाहिँ जनप्रतिनिधि भनेको छान्ने दिन त्यो दिन भएको कारणले यहाँहरूले ढुक्कसँग चाहिँ आफ्नो सेवक छान्ने अधिकार तपाईँहरूसँग छ। त्यो अधिकारको प्रयोग गरेर इमान्दार, अवरात्र खट्ने र आफ्नो घर दैलोमा चाहिएको बेलामा उपस्थित हुने र निष्ठाको राजनीति गर्ने जो जनप्रतिनिधि छ उहाँलाई चाहिँ तपाईँहरूले जिताइदिनु भयो भने हामी त्यो भित्र पर्छौँ, जनताको जित हुनेछ, त्यो भित्र पर्छौँ र हामी तपाईँहरूको सेवा गर्नको लागि हाजिर हुन सक्छौँ। त्यसैले त्यो विवेक त्यो चाहिँ तपाईँहरूले पुर्याइदिनु हुनेछ र त्यो इमान्दारिता तपाईँहरूले गरिदिनु भयो भने हाम्रो इमान्दारितामा पनि कुनै पनि कसरत बाँकी रहने छैन। सम्पूर्ण नगरवासी तपाईले मतको सम्मान गर्नु एकदमै मेरो जिम्मेवारी। अहिले पनि मैले म नेपाली कांग्रेसको टिकटबाट जितेको भए पनि सबै दलका व्यक्तिको मैले सेवा गरेको छु। मैले दलको हिसाबले मैले त्यस्तो किसिमको कसैलाई बढी कसैलाई घटी गरेको छैन। सबैलाई समान किसिमको सेवा गरेको कारणले अवश्य पनि नगरवासी यो 30 गते रुख चिन्ह कतैतिर नझुकियोस् भन्नको लागि 7 छाप रुख चिन्हमा भोट हालेर यहाँहरूले सहयोग गरिदिनुको लागि मैले आग्रह गरेँ। झुकिनुपर्ने केही कारण छैन। गठबन्धन भइरहँदाखेरि पनि गठबन्धनले पनि नेपाली कांग्रेसकै चुनाव चिन्ह रुखलाई नै उहाँहरूले पनि स्वीकार गर्नुभएको कारणले 7 छाप लगाइदिँदाखेरि त्यहाँभित्र गठबन्धनमा सामेल भएका दल पनि आउने भएको हुँदा सबै नगरवासी आमाबुवा दाजुभाइ शुभकामना छ, जितेर आउनु होला। धन्यवाद। आज हामीले कार्यक्रम माउन्टेन संवादमा दक्षिणकाली नगरपालिकाका वर्तमान मेयर र अहिले पनि मेयर पदका उम्मेदवार मोहन बस्नेतज्यूलाई निम्ता आएका थियौँ। कार्यक्रमबाट म पनि ओजेल पर्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।